बाहिर जाउँ कि नजाउँ, यता गरौँ कि नगरौँ, उता गरौँ कि नगरौँ। सरले मलाई जब फोन गर्नुभयो जाउँ कि नजाउँ, तर जाउँ कि नजाउँ भन्दा सबभन्दा एउटा मलाई जिम्मेवारी बोध भयो। म उद्यमी हुँ। उद्यमीले जहिले पनि सस्टेनेबिलिटी र इनोभेसनको कुरा गर्छ। मैले आज सस्टेनेबिलिटी र इनोभेसनको कुरा गर्न सकिनँ भनेदेखि मैले भोलि पैसा कमाएर मात्र वा मैले भोलि राम्रो अरू गरी भनेर मात्र फ्री गरेर केही पनि हुने छैन। र मैले गरेको इनोभेसन र सस्टेनेबिलिटीको कुरा चाहिँ युवा माझमा यो गर्न सकिन्छ भनेर बोल्नुपर्छ भन्ने कुराको एकदमै त्यो जिम्मेवारी बोर्डका साथ आज म हजुरहरूसँग छु। अब कोभिड पछि सम्भावना के त? सबै लकडाउन भए सम्भावना सकियो त? होइन। सम्भावनाका ढोकाहरू झन् धेरै खुले, तर त्यसमा एउटा एकदम प्यारो अल्फाबेट आईबाट छुटेर ईमा गयो। एभ्रिथिङ ई, ई फार्म, ई लर्निङ, ई खाने, ई होइन। अआईको ई भने पनि हुन्छ, इङ्ग्लिसको ई भने पनि हुन्छ। त्यो सम्भावनाले एकदमै अगाडि बढिसकेपछि कोभिड पछि चाहिँ यङ पुस्तालाई चाहिँ एकदमै चाहिँ सम्भावना ढोका खोल्यो। सम्झिनुहोस् त, तपाईँको घर आँगनमा भएका सानोभन्दा सानो पसले, सानोभन्दा सानो बुटिक, आमाहरूले पकाउने खानेकुरा, यी सबै कुरालाई आमालाई फेसबुक र इन्स्टाग्राममा राख्न आउँदैन। अनि यु गाइज आर डियर पुट देयर फेसबुक, इन्स्टाग्राम। अनि हातमा स्मार्टफोन छ, त्यसमाथि कोभिड पछाडि र इलेक्ट्रोनिक ग्याजेट सबभन्दा बढी बिक्री भएको छ, चेन्ज गर्ने। त्यसपछि हाँस्नुहुन्छ होला, फुटवेयरको बिक्री सबभन्दा बढी भएको छ। अनि यो कोभिडको अलिकति खोलिसकेपछि बाइक र गाडीहरूको पनि तपाईँले डाटा हेर्नुभयो भने, त्यसकारण सम्भावनाको ढोकाहरू चाहिँ खुल्ला छ। अब उद्यमीको नाताले मैले के भन्छु भनेदेखि, मलाई थाहा छैन अरू कुरामा चाहिँ 2 हप्ता 3 हप्ता सायद चुप लाग्यो होला, तर अब रेस्पोन्सिबिलिटी हुन्छ। हामीसँग सपना बाँडेका, हामीसँगै हिँड्छु भनेर रेस्पोन्स छ। उद्यमीले चाहिँ त्यही बेला ठ्याक्क सोच्नुपर्छ। अब कसले राम्रो फोटोहरू चाहिँ राखेको छ, यङहरू कसले डिजिटल्ली छ। अनि हामीले त कतिजना ग्राफिक डिजाइनर छ भनेर खोज्न थाल्यौँ होइन। दिस इज सो सम्भावनाका ढोकाहरू त्यहाँनिर खोला भयो। अब यङ एन्टरप्रेनर्स, तपाईँहरू कतिजना यङ एन्टरप्रेनर सुनिराख्नु भएको छ, कतिजना छैन थाहा छैन। मैले अर्को एउटा के कुरा भने तपाईँहरू स्टार्टअप हुनुहुन्छ भने दिस इज द ग्रेट टाइम। तपाईँलाई अस्ति कति ठाउँमा मैले पिच गरिसकेँ, अनि त्यो आइडिया काम लागेको थिएन, आफूलाई मात्र थाहा छ, पैसै बनाएको छैन, अनि नाम चाहिँ भइराखेको छ भने इट्स ग्रेट टाइम। तपाईँलाई अर्को कुरा गर्न मन लाग्छ, यार कोभिडले बिजनेस खाइदियो, म अब अर्को गर्छु, मैले गर्न चाहेको यो। अनि कति स्टार्टअपहरूलाई तपाईँहरूले सोचिराख्नु भएको छ र उहाँलाई चाहिँ तपाईँ अलिक कम पे गर्नुहुन्छ नि त। बैंकले जस्तो भ्याट्ट मान्छे पाउँदैन। बैंकले 5 जनालाई खोज्यो भनेदेखि त्यहाँ चाहिँ 5000 मान्छेले अप्लाई गर्छन्। हामीले यहाँ 50,000 तलब दिन्छ भने पत्याउँदै नि आइदिँदैन होइन, गरिदिँदैन। यस्तो बेलामा ती को फाउन्डरहरू, ती स्टार्टअप गरेका साथीहरू, उहाँहरूले चाहिँ अलिकति सस्टेन हुने आइडियालाई सँगै आइडिया जेनेरेट गरेर आफ्नो एक्सपर्टिज दिएर बिजनेस आफ्नो ओन गर्न सकिन्छ। सो अर्को सम्भावना त्यहाँनिर छ। अब थर्ड सम्भावना के, मैले अघि नै भने वर्ल्ड वाइड, तपाईँलाई अन्दाज होला नहोला, वर्ल्ड वाइड तपाईँले बिजनेस चाहिँ ढोका खेल्छ। किनभने पहिले डिजिटल कुरा, म पढ्छु सर दिस होमको स्टोरी, सङ्घर्ष गर्दै जन्मिएको त्यो बिजनेस भनेर, त्यो चिज लाग्न दिस होमलाई उहाँलाई 10औं वर्ष लाग्यो। तर अहिले डिजिटलको कुरालाई लानको लागि चाहिँ यो 5 महिनामा कति चेन्ज भयो, कति एक्सेप्टेन्स भयो। यसको एउटा सानो उदाहरण मात्र भन्छु। यो लकडाउनकै पिरियडमा पिपुललाई मैले डिजिटल पेमेन्टको चाहिँ हाम्रो फार्मर सेक्टरमा किसान कार्ड भनेर हामीले अस्ति भर्खर मेगा ब्याङ्कसँग पार्टनरसिप गरेर चाहिँ, नट ओन्ली मेगा ब्याङ्क, हामी त सबै कमर्सियल ब्याङ्कहरूसँग पार्टनरसिप छ, किसानहरूलाई डिजिटली पे गर्ने र इनपुट मात्र पे गर्ने भर्खरै हामीले कार्ड त्यो पेमेन्ट सिस्टम लन्च गऱ्यौँ यो कोभिडकै बिचमा। इट्स मिन सम्भावना खुल्या छन्,
सम्भावनाका ढोका छन्। तपाईँले एउटै मात्र के कुरा गर्न सक्नु पर्यो भनेको, अघि नै भने जस्तो आइडिया छ एकदमै छ भन्ने कुरा होइन, मेरो आइडिया मेरो स्किल मेरो कुरालाई चाहिँ कोसँग म्याच हुन्छ त्यो चाहिँ गर्नु पर्यो। र त्यो सँगसँगै चाहिँ एउटा कुरा चाहिँ तपाईँ युथ भएर अहिले चाहिँ छोडिदिनुहोस् यो सन्दर्भमा। हामी रिजर्भेसनको अघि नै माननीय मन्त्रीजीले भन्नुभयो रिजर्भेसन अरू अरू कुराहरू छ, तर तपाईँको युवा पुस्ता भनेको तपाईँ इक्वेल्ली कम्पिट गर्न सक्ने पुस्ता हो र इक्वेल्ली गर्न सक्ने। डिजिटलले तपाईँ भर्चुअल्ली कहीँ गइराख्नु पर्दैन। तपाईँ राति पनि घरमा काम गर्न सक्नुहुन्छ, दिउँसो पनि गर्न सक्नुहुन्छ, बेलुका पनि गर्न सक्नुहुन्छ, बिहान। यो एउटा अपर्च्युनिटी खोलिदिएको छ। प्राकृतिक रूपमा चाहिँ आइ एम सो सरी टु से, मलाई कहिले काहीँ थस हुन्छ, शब्द आइहाल्छ मान्छेहरूलाई होइन, वुमेन भएको भएर भनेर छ, कहिले काहीँ प्रब्लम पनि भएर आउँछ। त्यस्ता वुमेनहरू बेलुका हामी धेरै बिजनेस मिटिङहरू इभिनिङमा डिल हुन्छ होइन, रेस्टुरेन्टमा डिल हुन्छ, त्यहाँ जान नपाएर हामी थकथकेर टाइममा घर पुग्नुपर्ने सोसाइटी सोसियल अनि अलिकति रिस्कको नाताले जुन कसै वुमेनहरूलाई त्यो प्रब्लम तपाईँले फेस गरिराख्नु भएको छ भने नाउ यु क्यान से सर 8 बजे मिटिङ, लेट्स ह्याभ मिटिङ इन जुम। त्यो सबै सम्भावनाका ढोकाहरू खोलेका छन्। ती सबैमा तपाईँहरू युवा पुस्तालाई एकदमै वेलकम। तपाईँको स्किलहरू पनि ती यीबाटै सिक्न सक्नुहुन्छ। अब कलेजै कुर्नु पर्दैन। आइएम सरी टु से सर, तर कलेजको एडुकेसन पनि अब अलिक सस्तो हुँदैछ। ती सबै सम्भावना नहुँदा पनि छ। र अर्को कुरा भनेको फाइनल्ली धेरै म्यान पावर चाहिने बिजनेसहरू पनि कहिलेकाहीँ थोरै म्यान पावर पनि बिजनेस चल्छ भन्ने कुराहरू, चलाउन सकिन्छ भन्ने कुराहरू पनि यहाँबाट सम्भावनाहरू खोलेको छ। हस्, धेरै धेरै धन्यवाद सुनिताजीलाई। खास गरी उहाँले चाहिँ अहिलेको कन्टेक्स्टमा हामीले चाहिँ कसरी सम्भावना पहिचान गर्न सक्छौँ, कति त्यहाँ अभ्यासमै पनि लागिरहनु भएको छ होला युवा साथीहरू। तथापि एउटा इन्करेजमेन्टको पार्टबाट आइडिया सेयरिङको एउटा चाहिँ थलो यो चाहिँ हुनसक्छ र हामी सँगसँगै अब फेरि अगाडि बढ्न सक्छौँ भन्ने अर्को यो चाहिँ एउटा उद्घोष पनि हो यहाँबाट। खालि औपचारिक रूपमा कसरी भनिन्छ भन्ने कुरा यहाँहरूले त्यसलाई पनि लिनु होला। र म सुदीप सरसँग आउँछु। सुदीप सर, यहाँहरूको चाहिँ डिसोम आज पनि चलिरहेछ। खालि डिसोमको बारेमा यहाँ कुरा गरिरहनु पर्ने त आवश्यकता छैन, धेरैले हेरिसक्नु भएको छ होला डिसोम। तर तपाईँहरूको यो अहिलेको अवस्थामा कस्तो कस्तो चाहिँ युथहरूलाई तपाईँले के भन्नुहुन्छ कि उहाँहरूलाई कस्ता किसिमका अहिलेका सम्भावनाहरू छन्? यो अब कोभिड पछि खालि इनोभेसन मात्रै होइन, ई लर्निङ ईको कुरा मात्रै होइन, सुनिताजीले जे जोड दिनुभयो त्यो एकदम राम्रो छ। अरू पनि केही त्यस्तो पहिचान गर्न सकिन्छ, युवाहरूसँग कनेक्ट गरेर काम गर्न सकिने त्यस्ता थलहरू र कामहरू के हुन सक्छन्? धन्यवाद। मलाई कस्तो लाग्छ भने नि यो कोभिड-19 मात्र होइन, योभन्दा अगाडि पनि हाम्रो देशमै पनि कहिलेकाहीँ हामी अलिकति हामी चाहिँ मार्जिनलाइज छौँ कि यो वर्ल्ड वाइड इकोनोमीको हिसाबले हेर्दाखेरि हामी पछाडि परिरहेछौँ भन्ने खालको कुरा जुन देखिरहेको थियो, त्यो कोभिड-19ले चाहिँ अझै यसलाई क्लियरिटी दियो जस्तो लाग्छ क्या। फर इक्जाम्पल मैले भन्न खोजेको कस्तो भने हाम्रो समुद्रसँग हाम्रो जोडिएको छैनौँ। हामीले केही सामान पठाउनु पर्यो, एक्सपोर्ट गर्नु पर्यो, यस्ता कुरामा हाम्रो चाहिँ एकदम कस्ट अफ डिस्ट्रिब्युसन भनौँ न, अथवा एकदम महँगो छ। त्यसले गर्दाखेरि नेपालबाट के गर्न सकिन्छ त? नेपालको सबभन्दा ठुलो हामीले एक्सपोर्ट गर्न सक्ने के हो त भन्दा मेरो दिमागमा जहिले पनि माइन्ड, ट्यालेन्ट होइन, नलेज भन्ने कुरा चाहिँ, अथवा वेटलेस के वेट नभएको चिज हामीले एक्सपोर्ट गर्न सक्यो भने सबैभन्दा बेस्ट हुन्छ भन्ने दिमाग लाग्थ्यो। यो कता मैले जोड्न खोजेँ भने डिसहोमको पनि हामीले एकचोटि यसो हेऱ्यौँ भने हामीले चाहिँ वेटलेस चिज नै हामीले डिस्ट्रिब्युट गरिरहेछौँ होइन। त्यसको लागि हामीलाई चाहिँ लजिस्टिक्स चाहिँदैन, हामी कसैको घर पुग्नलाई फिजिकली पुग्नु पर्दैन होइन। हामी चाहिँ भाया सेटेलाइट हामी पुगिरहेछौँ। अब अहिले भाया इन्टरनेट पनि हामी पुग्दैछौँ होइन। इन्टरनेट पनि हामीले डिसोमले इन्टरनेट पनि यही कोभिडकै बेलामा हामीले सुरु गरेका छौँ। आइएसपी प्रोजेक्ट पनि सुरु गरेका छौँ। काठमाडौँका चाहिँ विभिन्न ठाउँहरूमा हामीले सुरु गरिसक्यौँ। अब यो हामीहरूले गरेका कामहरू यस्तै खालका कामहरू छन्। अनि अर्को कस्तो छ भने धेरै हामीसँग चाहिँ धेरै मान्छेहरू मसँग एकदम कन्ट्याक्टमा आउनु खोज्नु भयो होइन यो बिचमा। अनि तर त्यो भनेको फिजिकल कन्ट्याक्ट होइन, जुम मिटिङ अथवा चाहिँ गुगल मिट आदि इत्यादि युज गरेरै हामीले चाहिँ कुरा गरिरहेछौँ।
आज यो नै होला एकदम फर्स्ट यस्तो खालको मिटिङमा म चाहिँ अटेन्ड गरेको। अनि त्यसमा चाहिँ एकदम धेरै जसो कुराहरू चाहिँ कस्तो खालको हुन्थ्यो भने अब नेपालमा चाहिँ यो अहिले तपाईँहरूले सुन्नु पनि होला क्लिन फिडको भर्खर लागू पनि भएको छ। त्यसका केही च्यालेन्जेसहरू छन्, तर एट द सेम टाइम त्यसले चाहिँ एउटा अपर्च्युनिटी के ओपन गरिदियो भने नेपाली कन्टेन्टहरू कसरी डेभलप गर्ने, कस्ता खालका कन्टेन्ट बनाएर अब चाहिँ भनौँ न यो ठुलो मासमा चाहिँ त्यसलाई मोनिटाइज गर्ने। अहिलेसम्म हामीले मोनिटाइज भन्ने कुरा नै हामीले गरिरहेको थिएनौँ होइन। हामीले बनायो कहिले भनौँ न तपाईँहरूले नै युट्युबमा राख्नु होला, टिकटकमा राख्नु होला, तर के रिटर्न पाउनु भयो त? तपाईँहरूले आफ्नो टाइम स्पेन्ड त गर्नुभएको छ नि त्यो डेभलप गर्नलाई होइन, के पाउनु भयो त? यस्तै कुराहरूको प्रसङ्ग निस्किँदै हामी अलिकति प्लेटफर्म नेपालभरि पुग्ने प्लेटफर्म भएको भएर नेपाली कन्टेन्ट नै अहिलेसम्म हामीले धेरै जसो विदेशी कन्टेन्टलाई चाहिँ बढावा दिएको जस्तो देखिरहेको थियो। नेपाली कन्टेन्टलाई नै कसरी डेभलप गर्ने हामी गरिरहेछौँ। तपाईँहरूले हेर्नुभयो भने हाम्रो चाहिँ डिसोमबाट चाहिँ नेपाली फिल्महरूदेखि लिएर नेपाली कन्टेन्टहरू हामीले नै कति चाहिँ प्रमोट गरिरहेछौँ भन्दाखेरि अहिले चाहिँ मसँग एभ्री डे नेक्स्ट विक मेरो होल विक टाइड अप छ। मलाई चाहिँ सबैजनाले धेरैजना चाहिँ ल यस्तो खालको कन्टेन्ट बनाउनु पऱ्यो, मिलेर डिसोमसँग मिलेर गर्नु पऱ्यो भनेर भन्दै हुनुहुन्छ। त्यस कारण एउटा चाहिँ मैले एउटा अपर्च्युनिटी देखेको एउटा कन्टेन्ट डेभलपमेन्टको लागि हो होइन। तर एट द सेम टाइम यो कन्टेन्ट डेभलपमेन्टको कुरामा अझै म तपाईँलाई जोड्न चाहन्छु। यो कन्टेन्ट डेभलपमेन्ट यो कोभिड-19ले चाहिँ अझै यसलाई अझै चाहिँ त्यसलाई धेरै दियो होइन, अपर्च्युनिटी दियो भन्छु मैले। तर वर्ल्ड वाइड एकचोटि हामीले हेर्दाखेरि हामी अब अलिकति ग्लोबल स्केलबाट पनि हेर्नुपर्ने हुन्छ। हामी अहिले नेपालमा बसिरहेछौँ, हामीले एक्सपोर्ट गर्न सक्छौँ कि भन्ने हिसाबले पनि हेर्नुपर्छ। मैले अब यो सफ्टवेयरहरूको बारेमा म धेरै गइनँ किनभने मेरो विषयभन्दा अलिकति फरक छ। तर इभन कन्टेन्टमा पनि हेर्नु भने जस्तो नेटफ्लिक्स जस्तोहरू आयो होइन, एमाजोन प्राइमहरू जस्तो आयो, उनीहरू ट्रेडिसनली त अमेरिकन हलिउड कन्टेन्टहरू मात्र बनाइरहेको थिए होइन, हलिउड कन्टेन्टहरूलाई मात्र प्रमोट गरिरहेको थिए भने अहिले बलिउडका कन्टेन्ट त छँदैछन्। तर संसारकै तपाईँले खोज्नुभयो भने संसारकै सबै किसिमका कन्टेन्टहरू चाहिँ अहिले डेभलप हुन सकिरहेछ र त्यो चाहिँ डिस्ट्रिब्युटेबल भइरहेछ, त्यो चाहिँ मोनिटाइज भइरहेछ। मैले भन्न खोजेको के भने भोलि नेपालकै कन्टेन्ट पनि वर्ल्ड वाइड डिस्ट्रिब्युसन हुनसक्छ होइन। इट डजन्ट ह्याभ टु बी त्यो अमेरिकन हुनु पऱ्यो, बलिउडमै बन्नु पऱ्यो, अथवा हलिउडमै बन्नु पऱ्यो, अथवा चाहिँ युरोपमै बन्नु पऱ्यो भन्ने छैन होइन। त्यो खालको चाहिँ भविष्य अघि भन्नुभयो मन्त्रीज्यूले पनि भन्नुभयो नि, फ्युचर हामीले फ्युचर हेरेर चाहिँ धेरै कुराहरू गर्नुपर्छ भन्ने हिसाबले। त्यही भएर तपाईँहरूले सोच्दाखेरि थिङ्क के भन्छ मेक लोकली थिङ्क ग्लोबली भन्छ नि, त्यो हिसाबले चाहिँ हामीले सोचेर प्रडक्टहरू बनाउँदाखेरि डिजाइन गर्दाखेरि, अनि मैले भने फेरि वेटलेस प्रडक्टै हाम्रो सबभन्दा ठुलो चाहिँ ऊ हुनसक्छ होइन, इन्भेस्टमेन्ट हुनसक्छ स्टार्टअपको लागि, एन्टरप्रेन्योरसिपको लागि। अब तपाईँहरूको के छ, अब यो एन्टरप्रेन्योरसिपमा पनि के छ तपाईँहरूको केपेबिलिटी हेरेर त्यो अनुसारले चाहिँ सोच्दाखेरि हामी अगाडि बढ्न सक्ने ठाउँ चाहिँ यहाँ एकदम कोभिड-19ले चाहिँ प्रशस्त ओपन गरिदिएको छ। मैले एउटा सानो अर्को एउटा इक्जाम्पल दिएँ, म कामना सेवा विकास ब्याङ्कको चेयरम्यान पनि छु होइन। हामी चाहिँ कहिले पनि हामीले फिजिकल मिटिङ बाहेक कहिले पनि हामीले अरू मिटिङ गरेकै थिएनौँ, यसरी जुम मिटिङहरू गरेकै थिएनौँ। मैले कतिचोटि भन्दा पनि होइन अलिकति टाइम भ्याइँदैन गरौँ भन्दा पनि डाइरेक्टरहरू कसैले मान्नुहुन्थेन। तर जब यो कोभिड-19 आयो अब अहिलेसम्म चाहिँ हामीले एउटा मिटिङ पनि फिजिकली गरेका छैनौँ क्या। त्यस कारण यो कोभिड-19लाई युटिलाइज गरौँ होइन। यसका डिफिकल्टिजको बारेमा हामी पछि छलफल पनि गर्छौँ, तर अहिले चाहिँ युटिलाइज गर्ने धेरै अपर्च्युनिटीहरू ढोकाहरू धेरै खुलेका छन्। साना काम छन्, मैले त सानो स्टार्टअपमा चाहिँ थोरै पैसा पनि लगानी गरिदिएको छु, सो द्याट उनीहरूको पनि अलिकति प्रोत्साहन होस् भन्ने हिसाबले। एउटा जस्तो इक्जाम्पलको लागि कसैले मलाई आइडिया लिएर आयो के गर्ने भन्दाखेरि यो चाहिँ ग्यास डेलिभरी गर्ने भने, ल ठिक छ भने मैले सानो अमाउन्ट राखिदिएँ जस्ट टु इन्करेज होइन। त्यो भोलि ठुलो भएर जान पनि सक्छ। त्यही भएर तपाईँहरूले पनि सानो काम पनि गर्नुहोस्। इन्भेस्टमेन्ट ब्याङ्करहरू नै यहीँ हुनुहुन्छ, उहाँहरूले पनि बताइहाल्नु होला, ब्याङ्कले पनि चाहिँ प्रोत्साहन गर्छ। तपाईँहरूलाई चाहिँ मोस्ट वेलकम। धेरै धन्यवाद सुदीप सर। र उहाँले चाहिँ भने जस्तै हामी गर्न खोजेको खास के हो भने एउटा क्षेत्र पहिचान हो कि विषय एउटा टपिक पहिचान होइन। यहाँ मलाई त्यस्तो लाग्छ हामी एउटा क्षेत्र पहिचान गर्न, सम्भावनाको क्षेत्र पहिचान गर्ने हो। अघि मन्त्रीज्यूको कुरा त यहाँ दोहोरिरहेछ, जस्तो कि अब भोलिको नेपाल अथवा भोलिको विश्वले के चाहन्छ त्यो बाटोमा हामी चाहिँ हिँड्नलाई हामी कति
क्षमतावान छौँ र हामी कति सिपयुक्त छौँ र हामी कति त्यसमा ज्ञान राख्छौँ भन्ने कुराले चाहिँ महत्त्व राख्छ। र यो कुरामा चाहिँ सधैँभरि युवाहरूलाई ऊर्जा थपिरहने र यसलाई चाहिँ लाग्नका लागि प्रेरित गरिरहनु नै आजको हाम्रो एकजना प्यानलिस्ट हुनुहुन्छ। मैले अघि नै पनि भने नेबिल ब्याङ्कको डिजिएम हाम्रो अगाडि हुनुहुन्छ सर। सरसँग मेरो आजभन्दा 5 वर्ष अगाडि जस्तो भेट भएको थियो, उहाँलाई याद छैन होला तर मलाई याद छ। बागबजारमा भेट भएको थियो। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने तपाईहरु त युवा हुनुहुन्छ, म तपाईहरुभन्दा 1-2 वर्ष जेठो होला भन्नुहुन्थ्यो। उस्तै उस्तै जस्तो लाग्छ मलाई चाहिँ। आज पनि हेर्दाखेरि उति बेला भन्दा अझै भर्खरको हुनुभएछ हैन। र मनोज सर सधैँभरि युवाहरूलाई ऊर्जा थप्नुहुन्छ। सर यो क्षेत्रमा अब चाहिँ खालि कोभिड पछि त एउटा कुरा टपिक रह्यो हाम्रो, यस सँगसँगै अरू क्षेत्रमा पनि युवाहरूले अब अथवा युवाहरूलाई अगाडि बढाउनलाई, उनीहरूलाई व्यवसायी बनाउनलाई नेपाल सुहाउँदो तथा तर संसारभर अभ्यास भएको पनि त्यो किसिमको चाहिँ नेपाल सुहाउँदो अभ्यास जसले चाहिँ संसारभर बिक्न सकोस् सँगै सुदीप सरले भने जस्तो के त्यस्तो सम्भावना देख्नुहुन्छ यहाँले? धन्यवाद। सर्वप्रथम त यो एकदमै युवाहरूलाई लक्षित गरेर यस्तो प्रोग्राममा मलाई स्पिकरको रूपमा, प्यानलिस्टको रूपमा बोलाउनु भएकोमा चाहिँ म विशाल ग्रुप तथा यो हाम्रो समृद्धि स्कुललाई थ्याङ्क यू भन्न चाहन्छु। अब बेसिकली म पोइन्ट वाइज अघि नै भन्नुभएको छ, समयको पाबन्दी छ र कुराहरू दोहोऱ्याउन चाहन्न। र इन्डिकेटर वाइज कुरा गऱ्यो भनेपछि प्रकाश सर यहाँ हुनुहुन्छ, उहाँले अब उहाँको अगाडि उहाँले पछि त्यसलाई कन्क्लुड गर्नु होला। तर हामी कोभिड सुरु हुँदै गर्दा जसरी आत्तिएका थियौँ, आज आएर फर्केर मैले हेऱ्यो भने जति हामीलाई हार्म गर्छ भनेको थियो त्यति हार्म भएको अवस्था छैन। हाम्रो मनोबल पनि उच्च भएर गएको छ। र इन्डिकेटर वाइज कुरा गर्ने हो भने मैले योभन्दा पहिलाको वेबिनारहरूमा भन्ने गरेका थिएँ, अब त सबैले रोजगारी गुमाउँछ, रिमिट्यान्स पनि आउँदैन, देश रिमिट्यान्सले धानेको बर्बादै हुन्छ कि जस्तो फिलिङ्स हामीलाई हुन्थ्यो। व्यापार धन्दा बन्दै हुन्छ, फाइनेन्सियल पनि बिग्रिन्छ, सबै हुन्छ भन्थ्यौँ भने अब राष्ट्र ब्याङ्कले 2 महिना यो आर्थिक वर्षको 2 महिनाको डाटाहरू सार्वजनिक गरेको छ र त्यो चिजहरू हेर्दाखेरि साह्रै इन्करेजिङ छ। भन्दा के भएको छ त भन्दा बिओपी सरप्लस भएको छ पहिलोचोटि। बिओपी सरप्लस पनि फेरि व्यापारै भएको छैन सरप्लस भइहाल्छ भन्नुहुन्छ होला भने इम्पोर्ट घटेको छ, एक्सपोर्ट बढेको छ। र रिमिटेन्स हामी घट्छ भनेर डराइरहेको थियौँ भने हुन त बचे खुचेको मान्छेहरू फर्केर आयो होला, त्यसको कारणले पनि असर भयो होला। जे होस्, जति हामीलाई असर पर्छ भन्थ्यौँ त्यति असर नपरेर रिमिटेन्सको पनि ग्रोथ भोल्युम वाइज हेऱ्यो भने चाहिँ 8%कै ग्रोथ छ भने युएसडी टर्ममा पनि 2% भन्दा बढीको ग्रोथ छ। र हामीले सोचिरहेको थियौँ धेरै मान्छेहरू बेरोजगार भएर फर्किनुहुन्छ होला। लगभग हामीले इस्टिमेट गरेको त विदेशबाट र नेपालमा भएको 10 लाख जति त होटल टुरिज्म इन्डस्ट्रीकै युवाहरू हाम्रो बेरोजगार भएर निस्किनुहुन्छ। यसले त भयावह सिचुएसन हुन्छ होला जस्तो कल्पना गरेका थियौँ। र इस्टिमेटेड यो बेरोजगारी सिर्जना हुने भनेको लगभग 30 लाख नाग्छ कि भन्ने हाम्रो इस्टिमेसन थियो। र त्यो स्थिति पनि हामी कोभिड सुरु भएर यता आइसकेको 8-9 महिनामा त्यस्तो भयावह स्थिति देखिएको छैन। अब धेरै कुराहरू सकारात्मक छन् फिगर वाइज, इन्डिकेटर वाइज। मैले कहिलेकाहीँ कुनै पत्रकार साथीहरूसँग कुरा गर्दा उहाँहरूले भन्नुहुन्छ तपाईँले यस्तो इन्करेजिङ कुरा गर्नुहुन्छ तर मान्छेहरूलाई त गाह्रो छ नि हैन भने जनमानसमा फिलिङ्सहरू अलग छ तर इन्डिकेटर्सहरू त्यति नकारात्मक छैन र सबै कस्टमाइज भएको होइन। र यो चिजहरू हामीले अघि सुदीप सरले भन्नुभयो विगतमा पनि हामी अनुभव गरेका छौँ। र हामी किन बढी नकारात्मक भइरहेका छौँ त भन्दाखेरि अहिले पनि र युवाहरूलाई खास गरेर यो फोरममा मैले भन्न चाहन्छु हामी अलिकति सकारात्मकतिर बढी जाउँ। अहिले पनि फेसबुकमा सेयरिङ हेर्नुहोस्, गाली गरेको सेयरिङ हेर्नुहोस्, प्रधानमन्त्रीलाई गाली गर्नुहोस्, मन्त्रीलाई गर्नुहोस्, बेपत्ता सेयरिङ हुन्छ, वाह गर्छ, त्यो चिजहरू हेर्नुहोस्। युट्युबमा तपाईँको भ्युज हेर्नुहोस्, हाम्रो यो प्रोग्रामको भ्युजहरू मुस्किलले 20-22 हजार पुग्दैन मलाई थाहा छैन, तर गाली गरेको तानफिज गरेको चिजहरू हेर्नुहोस् भने हामी कतातिर जाँदैछौँ। त्यस कारणले यो बितेको कुराहरू छोडिदिउँ। तर युवाहरूलाई मैले भन्छु पहिलो कुरा त पोजिटिभली लिनुहोस्, इन्डिकेटर्सहरू सकारात्मक छन्, हामी जति आत्तिएको छौँ त्यति आत्तिएको छैनौँ। अहिलेको अवस्थामा त्यो इन्डियाको बोर्डर खोल्दा बित्तिकै लागेको थियो गाउँ त 70 हुन्छ, तर हेर्नुहोस् कोभिड बरु काठमाडौँमा छ, गाउँमा मान्छेहरू ठमठम हिँडिरहेको छ। हामी इम्युनिटी वाइज, हामी स्थिति वाइज आजको डेटमा आएर बस्दाखेरि हामी उत्साहित छौँ। त्यस कारणले आत्तिनुपर्ने अवस्था छैन भनेर मैले पहिला भन्न चाहेँ। कोभिडको जुन हाम्रो पहिलाको परिकल्पना र आजको डाटा फ्याक्ट फिगर र हाम्रो अनुभव त्यति नकारात्मक छैन। र सम्भावना कहाँ छन् भन्ने कुरा गर्नुभयो भने कोभिडको अहिले पोजिटिभै कुरा गर्ने हिसाब किताबले कुरा गर्नुहुन्छ। म यहाँभन्दा पहिला ब्याङ्कको कुनै एउटा फाइनेन्सियल इन्स्टिट्युसनको सिओको रूपमा काम गर्थेँ। ट्रेडिङ सुरु गर्नु पर्यो भने 60-70 जना क्लस्टर गरेर हामी चाहिँ एउटा ठाउँमा जम्मा गर्थ्यौँ। आउनलाई 4 दिन लाग्थ्यो, जानलाई 4 दिन लाग्ने ठाउँहरू पनि थिए, तर कति दिन त्यसको अपरेसन ह्यान्डल गर्न गाह्रो हुन्थ्यो। हामी ट्रेडिङ कसरी गर्ने भन्ने कुरामा कल्पनामा बडा गाह्रो हुन्थ्यो। अहिले म नबिल ब्याङ्कमा काम गर्छु, हामीले एउटा फ्राइडे फोरम
सुरु गर्ने 4 बजे एभ्रीवन ल गुगल मिटमा आऊ भने हामी 11-1200 जना साथीहरूसँग एकचोटि कसैको एकछिन टाइम लस नभएर मोबाइल छ मोबाइलमै जहाँ छ त्यहाँबाट हामी कनेक्ट हुन सक्छौँ। सो वी आर बिङ एबल टु कनेक्टेड एभ्री टाइम रेडी छौँ हामी। अहिले ल मिटिङ गर्ने भने एकछिनमा भन्दा बित्तिकै प्री सेड्युल टाइम हुनु पर्दैन भने हामी एकैचोटिमा मैले 11-1200 को कुरा गर्दैछु, अब त लाखौँ मान्छेहरूसँग कनेक्ट हुन सक्ने सम्भावना कसले देखायो त भन्दा यो कोभिड सिचुएसनले देखाएको छ। हामी एजुकेसनको सेक्टरमा अहिले पनि विद्यार्थी भाइ बहिनीहरू कलेजहरू पहिला त इन्फ्रास्ट्रक्चर अरूको कति झगडा हुन्थ्यो, अब अहिले म त भन्छु राम्रै भएको छ। मेरो छोरी कति पढ्थ्यो मलाई थाहा थिएन, अहिले त मैले पनि हेरेर हुन्छु, डरले पनि घरमा बस्यो पढाइ हुन्छ भने। अनि मलाई त यो पहिले आइदियो हुन्थ्यो, कति राम्रो पढ्थ्यो होला जस्तो लाग्छ होइन। भने अब सिरियसनेस चाहिँ बढा देखाएको छु मैले, र अब घरमै बस्नु पर्यो, टाइमको सेभिङ भएको छ। त्यस कारणले पोजिटिभिटीहरू पनि छन् यसका। र सम्भावनाको कुरा गर्दै जाँदा हामीले वर्षौँदेखि मान्छे इम्पोर्ट एक्सपोर्ट गऱ्यौँ, अरू केही पनि गरेनौँ होइन। रिमिटेन्सबाट देश बचायौँ, फर्केर आउँ। अब यसमा अर्थ मन्त्रालयको प्रमुख आर्थिक सल्लाहकार मात्र होइन, उहाँ अध्ययन अनुसन्धानको हिसाब किताबले इभन राष्ट्र ब्याङ्कमा पनि मेरो पुरानो चिन्जान छ। उहाँलाई मैले अघि पनि कुरा गऱ्यौँ, वास्तवमा अलिकति मार्गचित्र सही बनाएर जाउँ। अब मान्छे विदेश नपठाउँ, यहीँ पनि कुखुरा पालौँ, बाख्रा पालौँ, सानो चिजबाट लगानी गरौँ। सम्भावना छ 5,000 रुपियाँमा कुखुरा पालन गरेर सुरु गरेको मान्छेहरूले मतलब महिनामा 50-60-80,000 1 लाख कमाएको धेरै सम्भावनाहरू छन्। त्यस कारणले हामी सपोर्ट गर्छौँ। र ब्याङ्किङको सपोर्टको कुरा गर्नुहुन्छ भने हामी युवाहरू नेगेटिभ कुराहरू मात्र नगरौँ। आज सम्भावना छन्, किन छैन भने प्रधानमन्त्री रोजगार योजनामा 11 अरब भन्दा बढीको विनियोजन भएको छ। सर हुनुहुन्छ पछि भन्नुहुन्छ होला, त्यसलाई ल ठिक छ सरकारले दिएन भने हामी त्यहाँ फोकस गरौँ न, त्यो चिजलाई सेयर गरौँ न, त्यहाँबाट आउँछ। त्यसबाट हामी केही न केही चिज लिएर हामी उद्यमशीलतातिर जाउँ। ब्याङ्कमा आउनुहोस्, राष्ट्र ब्याङ्कको सर्कुलर छ, सब्सिडाइज लोन दिनुपर्ने हुन्छ बिना कुनै धितो, बिना कुनै सर्भिस चार्ज, र बेस रेटमा 2% भन्दा नबढाएर मैले कर्जा दिनुपर्ने हुन्छ। हरेक ब्रान्चबाट 10-10वटा कर्जा दिनुपर्छ। त्यो कर्जाको भोल्युम भनेको 5 लाखदेखि लिएर 5 करोडसम्म दिनुपर्ने हुन्छ होइन। तपाईँहरूले एउटा कुनै सानो प्रोजेक्ट लिएर आउनुहोस्, ब्याङ्कहरू त्यसरी एसिस्ट गर्नुपर्ने रेगुलेटरी रिक्वायरमेन्ट पनि छ। अस्ति मात्रै राष्ट्रिय योजना आयोगबाटै यो नवप्रबन्धनकारी पुँजीको योजना आएको थियो। 50 लाख रुपियाँसम्म पहिला त फ्रीमै भनेको थियो, पछि कन्भर्जन भएर होइन हामी सब्सिडाइज रूपमा जान्छौँ भनेको छ। नयाँ एउटा योजनाहरू ल्याएर आउनुहोस्, तपाईँ आउनुहोस्, डेभलपमेन्ट इनोभेसन्समा आएर आउनुहोस्, हामी सहयोग गर्छौँ भनेको छ। त्यस कारणले भएको चिजहरूलाई हामी चाहिँ क्यापिटलाइज चाहिँ नगर्ने, अनि नभएको कुराहरूलाई चाहिँ हामीलाई त नेता खत्तम, देश खत्तम, बाउ खत्तम, आमा खत्तम, धन्न म एउटा ठिक भयो जस्तो लाग्यो भने युवाहरूले कहिले पनि राम्रो गर्दैन। त्यस कारणले सम्भावनाहरू विभिन्न क्षेत्रहरूमा छन्। अब अनलाइनको उहाँहरूले सबैले कुरा गरिसक्नुभयो, अनलाइन सपिङमा अथाह सम्भावनाहरू देखिरहेछन्। अब इन्फ्रास्ट्रक्चरहरू नभएरै बिजनेस गर्न सक्ने सम्भावनाहरू बढिसकेका हुनाले त्यो एरियातिर बढी फोकस गरौँ। एजुकेसन ट्रेडिङका चिजहरू पनि बढी लगानी बिना नै हुने अवस्था आइसकेको छ। अनलाइन डेलिभरी च्यानलहरूमा काम गरौँ, अनलाइन सपिङ मल्सहरूमा काम गरौँ। र अब कृषि त फेरि अनलाइन हुँदैन, कृषिको लागि पनि इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर अरू चिजहरू, डेलिभरी च्यानल्स। नेपालको कृषिमा सम्भावना भन्छौँ हामी, तर कृषिमा सम्भावना हुँदै गर्दा पनि सबैभन्दा बढी गाह्रो भएको क्षेत्र चाहिँ कृषि हो। मैले बेला बेलामा भन्ने गर्थेँ, किन त्यसो भनेको त भन्दा उत्पादन गरेर मात्र भएन, उत्पादन गरिसकेपछि बजारसँग कनेक्ट गर्नु पर्यो। डेलिभरी च्यानलका कुरा छन्, भण्डारणका कुरा छन्। अहिले वर्षको बजेटमा पनि भण्डारणमा पनि फोकस गरेको छ, डेलिभरी च्यानल्समा पनि फोकस गरेको छ। र यो गरिसकेपछि के हुन्छ त भन्दा एउटा इकोसिस्टम हामीले तयार गरिसक्यौँ भने कृषिमा पनि वास्तवमा साह्रै सम्भावना छन्। र कृषिमा सम्भावना भन्दैमा भनौँ न, जुम्लामा च्याउ खेती गरौँ, कहाँ च्याउ खेती गर्ने हो त्यहाँ च्याउ खेती गरौँ, कहाँ अदुवा गर्ने हो अदुवा गरौँ, कहाँ चाहिँ एर्सा गुम्बाको चाहिँ गर्ने हो त्यो गरौँ। त्यस कारणले यो डाइभर्सिटी जुन छ हाम्रो, यो नेचुरल डाइभर्सिटीलाई क्यापिटलाइज गर्ने हिसाब किताबले एउटा काम गरौँ। सम्भावना त्यहाँ देख्छु। अर्को सम्भावना भनेको अब हामी यो सबैभन्दा टुरिज्म सेक्टरमा बढी गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दा इन्डिया र चाइना यत्रो ठुलो पपुलेसन भएको कन्ट्रीको बिचमा यति सानो हामी कन्ट्री छौँ। त्यस कारणले यो कोभिडको सिचुएसनको बिचमा चाहिँ इन्फ्रास्ट्रक्चरहरूलाई ढल्न नदिउँ, इन्फ्रास्ट्रक्चरहरू रेडी राखेर बसौँ, त्यसलाई प्लेटफर्ममा युज गरिराखौँ। र जसै यो कोभिड अलिकति ठिकठाक हुन्छ त्यसपछि जुरुक्क उठेर हामीले चाहिँ यो टुरिज्म सेक्टरलाई अलिकति अगाडि स्केलेट गर्न गएर सक्यौँ भनेपछि यो परिवर्तनका सम्भावनाहरू अथाह छन्। यो सेक्टरमा चाहिँ सम्भावना छन् भन्न चाहन्छु म। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ पोजिटिभिटी हो। मैले भन्छु युवाहरूलाई भन्नुपर्दाखेरि काश भन्छु, तपाईँ अहिलेको अवस्थामा नलेजलाई एकदमै इन्हेन्समेन्ट गरेर जानुहोस्। केही छैन, बाहिर निस्किन पाउनु न, पढ्नुहोस् न, पोजिटिभिटीका कुराहरू लिएर जानुहोस्। नलेज, त्यसपछि त्यसको फाउन्डेसनमा ए भनेको एटिच्युड एकदमै सकारात्मक एटिच्युड राखेर जानुहोस्। स्किल्सहरू त्यसको आधारमा डेभलप गर्नुहोस्। र अल्टिमेटली ह्याबिट्सहरू चाहिँ तपाईँ विनिङ एटिच्युड राखेर जानुभयो भनेपछि युवाहरूलाई त सम्भावना अथाह छ। तर हामी कन्सन्ट्रेसन र फोकस कहाँ गर्छौँ भन्ने कुरा हो। भन्छ नि, जस्तो हाम्रो सोच हुन्छ त्यस्तै हाम्रो एटिच्युड र व्यवहार हुन्छ, र त्यस्तै भाग्य हुने हो। त्यस कारणले अहिले यो बेलामा आफूलाई एकदम पोजिटिभ राखिराख्नुहोस्, इनर्जाइज राखिराख्नुहोस्, अध्ययन अनुसन्धान अलिकति बढी गरेर जानुहोस्। युवाहरू नै यो इनोभेसन्सहरू गर्ने चिजलाई अगाडि जाने। किन भन्दा एक लेभलमा पुगिसकेपछि मान्छे रुटिन रिचुअल रूपमा काम गर्न खोज्छ। त्यस कारणले आफूलाई एकदम इन्ट्याक्ट राखिराख्नुहोस्। कोभिड सकिँदा बित्तिकै हामी
अथाह सम्भावनाको मार्गतिर प्रशस्त भएर अगाडि जान्छौँ र आफूलाई एकदमै पोजिटिभली राख्नुहोस् भनेर भन्न चाहे। सो थ्याङ्क यू सो मच। थ्याङ्क यू। धेरै धेरै धन्यवाद मनोज सर। अब फेरि म अब यो पार्टलाई हामीले यहीँनिर बिट मार्छौँ। भनेको हामी सम्भावना त पहिचान गरिसक्यौँ, तर हाम्रो नेपालमा चाहिँ यस्तो अभ्यास रहेछ कि पहिला चाहिँ समस्याबाट सुरु गर्ने। त्यही भएर आज मैले चाहिँ सम्भावनाबाट सुरु गरेँ। जे काम गर्न थाल्यो अब समस्या के आउँछ, चुनौती के छन् भन्ने लिस्ट बनाएर सम्भावनातिर त हामीले ध्यानै नदिने गर्थ्यौँ। तर आज हामीले चाहिँ सम्भावनाबाट सुरु गर्न थालेको यही हो। एउटा पोजिटिभ एटिट्युड र पोजिटिभ एक्सन भनेको खालि अब यसरी जाउँ न त, पहिला चाहिँ सम्भावना हेरौँ, त्यसपछि सम्भावनामा काम गर्दै जाँदाखेरि कहिलेकाहीँ समस्याहरू आउन सक्छन्, चुनौतीहरू आउन सक्छन्। र यो संसारमा यस्तो चिज छैन कि जहाँ समस्या होस् र त्यसको समाधान नहोस्, मलाई लाग्दैन त्यस्तो। त्यही भएर जहाँ समस्या हुन्छन् त्यहाँ समाधान 101% हुन्छ। त्यस कारणले जति समस्याहरू हुन्छन् त्यसका समाधानका उपायहरू जति पनि हुन्छन्, त्यसकारण समस्यादेखि डराएर र भागेर हामीले केही बन्न सक्दैनौँ। तर ती समस्यासँग ती समस्याको पहिचान गरेर अगाडि बढ्यौँ भने सायद मलाई लाग्छ हामी केही बन्न सक्छौँ। त्यसैले सुनिताजी आज यहाँ बसिरहनु भएको छ तपाईँहरूको अगाडि। नत्र त सुनिताजी एउटा भक्तपुरतिर हो क्यार घर, भक्तपुरतिर केही गरिरहनु भएको हुन्थ्यो कि घरतिरै नानी बाबुहरूसँग खेलिरहनु भएको हुन्थ्यो, केही गरिरहनु। सबै यो नेपालका 3 करोड जनसङ्ख्या सबै यस्तै चिज यस्तै भइहाल्छन् भन्ने चाहिँ होइन। फेरि मान्छेको त्यो अवसर अवस्था धेरै चिजले भूमिका खेल्ला, तर कमसे कम तपाईँ कति चाहनुहुन्छ भन्नेले अर्थ राख्छ के यसमा। तपाईँ चाहनुभयो भने यो संसारको सबैभन्दा खुसी देश पनि छ, यो संसारमा भ्रष्टाचार नहुने देश पनि छ, यो संसारमा सबैभन्दा धेरै जिडिपी अथवा के अरे प्रति व्यक्ति आय हुने देशहरू पनि छन्। हाम्रो देशमा किन त्यस्तो छैन भन्दा हामी चाहिँ त्यही चाहदैनौँ क्या। चाहने हो भने त हुँदो रहेछ नि त। सो यही हो। त्यसकारण अब हामी चुनौतीतिर लाग्दैछौँ के कोभिड पछि यो युवाहरूलाई उद्यमशीलतामा केही चुनौतीहरू छन्। तपाईँहरूले त्यस्तो के पहिचान गर्नु भएको छ र तपाईँहरू के चुनौती देख्नुहुन्छ आफै एउटा उद्यमशीलतामा चाहिँ संलग्न भएको हिसाबले? म सुनिताजीलाई नै यो प्रश्न गर्छु कि तपाईँ आफै उद्यमी हुनुहुन्छ, अहिले तपाईँकै अगाडि यो कृषक प्रविधि जुन पत्रिका अगाडि छ यसको उहाँ ओनरै हो होइन, त्यसकारण उहाँले अरू व्यवसाय पनि सँगसँगै अगाडि बढाउनु भएको छ। तपाईँले के चुनौती सामना गर्नुभयो त? अब अरू युवाहरूले के सामना गर्नुभयो भन्दा नि आफ्नै अनुभव सुनाइदिनुहोस् न यसमा। ओके, धन्यवाद। अब चुनौतीलाई दुईटा भागमा आज हामी फोकस गरेर कुरा गरौँ। एउटा चुनौती हामीले विगत जस्तै सोच्दा, हाम्रो माइन्डसेट चेन्ज नगर्दा सबै कुरा चेन्ज गर्न सकिन्छ, तर कहिलेकाहीँ त्यो दिमागमा भएको कुरा चेन्ज गर्नै सकिँदैन। जति चाहनु त्यो माइन्डसेट चेन्ज नगर्दा हुने चुनौती एउटा, त्यो परिवर्तन हुन्छ नि इन्स्ट्याक्ट भएर बस्ने मान्छेहरूको, त्यो चुनौती तपाईँले एउटा चुनौती हुन्छ। एउटा तपाईँले त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुँदा चुनौती। जस्तै त्यहाँको मैले भने अघि न 10 दिन 12 दिन भयो, त्यत्रो टिम थियो, के गर्ने सबै कुराहरू भयो। त्योभन्दा बढी के थियो भने हाम्रो अर्ग्यानिक ओरिएन्टेड फुड खाने चाहिँ लगभग हाम्रो चाहिँ 2-3 हजार फ्यामिली मेम्बर चाहिँ हाम्रो ग्राहकहरू हुनुहुन्थ्यो होइन। हामी घर घरमा गर्थ्यौँ, अफिसमा लान्थ्यौँ, इभन नेभल बैङ्कको प्रिमिसेसमा हामी चाहिँ गाउँबाट महिला उद्यमीले उत्पादनको सामान ल्याउँथ्यौँ। एन्ड दे स्टार्टेड टु कल मी होइन। चुनौती नै, सामान ल्याइदिन खानु परेन भनेर हुन्छ। पहिले सहज अवस्थामा चाहिँ ल्याउने तिमी उद्यमी, अहिले चाहिँ मलाई छैन। एन्ड वी जस्ट क्लिक द आइडिया एन्ड वी पिभटेड। उनले भने तपाईँलाई चाहिने दाल र केही चिज चाहिँ हामी ल्याइदिन्छौँ, अरू चाहिँ हामी प्रोडक्सन गर्ने कुरा ल्याइदिन्छौँ। तपाईँलाई पोजिटिभली थिङ्क गर्न पनि सजिलो गर्छ, कृषिमा आउन पनि हुन्छ, टाइम पास पनि हुन्छ। वी जस्ट स्टार्टेड अर्बन फार्मिङ। कसरी खेती गर्नुहोस् भनेर भन्यो। वी डोन्ट नो, गुगल फर्म गरेर मेरा मेम्बर भएका सबलाई हामीले पठाइदियौँ। विदिन अ 2 डे हामीलाई प्लेटफर्म बनाउनु पर्ने आवश्यकता भयो। लगभग हामीले त दिनको 4वटा 5वटा गाडी गुडाउनु पर्ने अवस्था आयो। चुनौती सम्भावना मैले त्यहाँ भने के हुन्छ, सरकार रोक्छ, भ्यान रोक्यो, म्याडम भ्यान रोक्यो, कहाँ रोक्यो, ड्राइभर रोक्यो, मेरो परिवारले पठाएन। देयर इज अ लट अफ चुनौती। हामीले त एउटा स्टार्टअपहरूको इकमर्सवाला गर्नेहरूको सबैको एउटा एसोसिएसन जस्तै फोरम बनाउनु पर्यो। यो बिचमा सबै कुराहरू त्यहाँ चुनौती छ। सरकार जहिले के छ, सिम्पली के हुन्छ भने जब
सरकारभन्दा बाहिर हुन्छ, सरी सर हजुर यहाँ हुनुहुन्छ, बाहिर हुन्छ, इट्स सो गुड ब्युटिफुल कफी खाने ठाउँमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। जब पोलिसी लेभल बनाउने ठाउँमा उहाँ पुग्नुहुन्छ, सपोर्ट गर्ने ठाउँ हुन्छ, उहाँलाई त्यही कुरा रङ हुन्छ नेपालमा, मलाई थाहा छैन। द्याट्स चुनौती, मैले अघि नै भने माइन्डसेट एटिच्युड। अनि भयो समाइदियो, गाडी समाइदियो, यहाँ रोकिया छ, मान्छे खोइ बनाएको छ, कुरा गरेको छ, ती सबै चुनौती। त्यो चुनौतीलाई त फेरि समाधान गर्नु, अगाडि बढ्नु चाहिँ उद्यमीको धर्म हो। उद्यमीले त्यसरी नै सोचिराख्नुपर्छ। अर्को चुनौती, सरकार तपाईँसँग चुनौती भएर छ। अहिले तपाईँले यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, कन्टेन्ट राइट गर्नु भनेर भन्नुहुन्छ, भोलि भन्नुहुन्छ तपाईँलाई चाहिँ ल तपाईँले ल ओके सफ्टवेयर बनाएर बाहिर पठाउनुहुन्छ। आजकल यस्तो बाहिर त्यो डेभलपर्सहरूलाई कामहरू आइरहेछ, सरकारले कुन दिन लगाइदिन्छ त्यो काम गरेर गर्न पाउँदैनस् तैँले भनिदिन्छ। कुन कुरा आउँछ त्यही रोकिदिन्छ। द्याट्स द च्यालेन्जेसहरू आउँछ, किनभने हाम्रो पोलिसीहरू चाहिँ एन्टरप्रेनर उद्यमी फ्रेन्डली छैन। गराउन चाहन्छौँ, सरकार किन बिर्सिन्छ थाहा छैन। ती कसैलाई घरमा इजिली चाहिँ कुनै चिज ल्याइदिँदा मजा आउँछ, बाहिर बस्दा आइसकेपछि त्यही इकमर्स त्यही कुरालाई बन्द गरिदिन्छ। मलाई थाहा छैन, म कृषिमा अघि नै भन्नुभयो, धेरैजना सम्भावना हुँदा हुँदै के भयो, सबै कुरा बोकिदियो गर्यो, फेरि बुझाउन सक्यो भने हुन्छ। म तपाईँहरूलाई कहिलेकाहीँ लिडर भएर त्यो कुरा गर्नुपर्छ, एन्टरप्रेनर भन्ने हुन्छ। सबैलाई समायो, सबै कुरा गऱ्यो भने मान्छेले मागिरहेछ, गरिरहेछ, गर्नुपर्छ भनेपछि आइएम हियर। म इलेक्ट्रिक कार चल्छु, मैले इलेक्ट्रिक कारको सिट फोल्ड गरेर मैले सामान पुर्याउन गएँ, मैले देखाइदिएँ, हेर हुन्छ। एन्ड वी स्टार्टेड टु पोस्ट, हेर हुन्छ है। अरू स्टार्टअपले फोन गर्न थाल्यो, हुन्छ र दिदी समाएन, गाली गरेन, यहाँ गरौँ, कुरा गरौँ। लड्नु नै चाहिँ अगाडि बढ्नु च्यालेन्जमा त हो नि त। अनि उद्यमी भनेको ग्यापमै त आउने हो। ग्याप भनेको चिज मार्केट नलेज के चाहिएको छ, उसलाई के प्रब्लम भइरहेको छ, त्यो सोल्युसन दिनु त अगाडि हो नि, होइन? त्यो अगाडि बढ्नको लागि त्यो च्यालेन्ज आउँछ, सरकार च्यालेन्ज आउँछ। बैङ्कले भन्नुभयो इजिली पैसा दिन्छु भनेर, सर थाहा छ देयर इज अ च्यालेन्ज, यो मिलेन, त्यो मिलेन, भर्खरै कुरा गरेन भन्ने कुराहरू च्यालेन्ज आउँछ। कसले मान्छ, सुन्छ, कसले गर्छ। सरले आज हामी यहाँ भेट्छौँ, कुरा गर्छौँ, सरलाई भरे भेट्नै गाह्रो हुन्छ। दिस इज फ्याक्ट। युथ हेर्नुहोस्, म आफू पनि सिङ्गल पैसाबाट स्टुडेन्ट लाइफमा बिजनेस सुरु गरेर चाहिँ अगाडि बढेको मान्छे हुँ। वाट एभर म छु, म सानो होला ठुलो होला होइन, तर मेरो हरेक एक पैसा मेरो आफ्नो हो। मैले कहीँबाट आएर लिएर गरेको चिज नभएको। मलाई थाहा छ कतिजनाले चाहिँ भेट हुँदा ल तपाईँको आइडिया कस्तो ग्रेट छ, मैले अघि नै मात्र उहाँलाई पनि एउटा भने, मैले अस्ति भर्खर लक गरेको चाहिँ किसान कार्डको आइडिया टप बैङ्कका सिइओले द्याट्स सो ग्रेट सुनिता भनेर भन्नुभयो, पछि कनेक्सन गर्नै सकिँदैन, तपाईँलाई एकदम फ्रस्ट्रेसन आउँछ। द्याट्स माई बी च्यालेन्ज। आज हामीले यति कुरा गर्न सक्छौँ, भोलि म यो सेमिनारमा तपाईँलाई ल तपाईँले चाहिँ एग्रिकल्चर कनेक्सन हुने, घर घरमा तरकारी पुऱ्याउने म सप्लायर गर्छु हेर्नुहोस्, तर भोलि म आफै बिजी हुन सक्छु। अनि द्याट्स च्यालेन्ज। तपाईँले सोच्नुहुन्छ अरे यार कुरा मात्र गर्छन्, हुँदैन त भन्ने कुरा हुन्छ। भोलि तपाईँलाई जानको लागि तेल हाल्ने पैसा नहुन सक्छ, कुरा हुन सक्छ। त्यो च्यालेन्जहरू, एउटा पोलिसी हर्डल्स, अर्को एउटा व्यवहारिक हर्डल्स आउँछ। थर्ड च्यालेन्ज के आउँछ भनेदेखि चाहिँ, म अस्ति सम्भावनालाई हामीले नगर्ने हो नि, एउटा साथीको दसैँ खासै नमनाउने भन्ने हामीले निर्णय गऱ्यौँ। त्यसपछि चाहिँ के गर्ने भनेपछि हामीले सम्भावना केही भएका साथीहरूलाई भेट्ने दसैँमा भनेर के गर्न सकिन्छ, एउटा साथीकोमा गयौँ, ऱ्याबिट फार्म। 10औं वर्ष भयो उहाँले ऱ्याबिट मिटलाई प्रमोट गरिराख्नु भएको छ। उहाँको बाबा हुनुहुन्थ्यो, दसैँको नवमीको दिन भएको भएर उहाँले फार्म स्टे सुरु गर्नुभयो। बाबा तैँले भन्नुभयो कि दुईटा मास्टर डिग्री गरेको मेरो छोरो यहाँ खराएको आछिस छ, मासु पनि कसैले खाने, म्याडम आज आउनु भावलाई त सम्झाउनुहोस् है भने। म त इन्करेज गर्नु, उसको फार्म स्टे म त्यहीँबाट लेखेर फार्म स्टे सुरु गरेँ, यसरी गर्नुपर्छ भन्न गएको मान्छे त त्यो सबभन्दा ट्याबु च्यालेन्ज होइन। मेरो छोरा गएको भए, मलाई आज पनि याद छ कि मेरो सानो मम्मीको छोरी चाहिँ अमेरिका बस्छ, मेरो आमालाई कहिले काहीँ भन्नुहुन्छ त आफू मात्र जान्छ एउटा, अनि अर्को कुरा हेर सानो मम्मीले तेलै लाउनु भयो पनि त अमेरिका गएको छ त भन्ने कुरा त छ नि। त्यसले किन गर्ने त नगर भन्ने च्यालेन्ज चाहिँ सोसाइटी च्यालेन्जहरू पनि आउँछ। त्यो च्यालेन्जहरू सबै कुरा बिर्सिनु भयो भने एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि तपाईँले तुरन्तै चेन्ज गर्न सक्नुहुन्छ है कुनै कुरा। त्यो जन्मजात होइन कि तपाईँले तपाईँको सोचाइ ठिकै हुनुपर्छ। एउटा यङहरूमा एउटा एकदम नराम्रो कुरा चाहिँ के छ भनेदेखि कसैले सुरु गर्छ भने, हामी लगभग म 5-6 वर्ष भयो मेन्टरसिप यो कुराहरूमा, मेरो आइडिया सबसे राम्रो भन्ने कुराहरू छ, अनि त्यसले काम नगर्ने गरिराख्ने, मैले अघि नै पनि फोकस गरेँ अहिले भने त्यो चिजलाई चाहिँ त्यो च्यालेन्ज हो। अनि अहिले चाहिँ मेरो आइडिया मेरो गुरु बाह्रै तक राम्रो छ भन्ने कुराहरू जुन भइरहेछ नि, अनि त्यसले च्यालेन्ज सोसाइटी पोलिसी सबै च्यालेन्जहरूलाई हटाउनको लागि चाहिँ
हामीलाई सिकाएको छ यो लर्निङ टाइममा। अब नेक्स्ट च्यालेन्ज भनेको त हेर्नुहोस्, कहीँ पनि तपाईँको मार्केट कन्फर्म गर्न सक्नुहुन्न, यही मेरो मार्केट भनेर तपाईँले सोचेर टार्गेट बिजनेस क्यानभास मोडलमा तपाईँले बन्द गर्नुभएका बिजनेसहरू नचल्न सक्छ हैन। भोलि चाहिँ तपाईँले बिजनेस क्यानभास मोडल बाहेक तपाईँले टार्गेट कस्टमर रिसर्च गर्छु भनेर कुरा गरेको नचल्न सक्छ। यहाँ कतिजनाले चाहिँ यो यस्तो कोभिडको पिरियडमा कसरी बिजनेस चलाउने भनेर थिएन त केही पनि। द्याट्स अ उद्यमी हो, तपाईँ आफू हो कि तपाईँले सोच्ने। मैले अघि नै भने मेरो पाइभट मैले कौशी खेतीमा गरेँ, मेरो एउटा टिमलाई उनीहरूलाई सब कुरा गरेँ, यो मेरो पाइभट गर्न सक्ने के छ रिसोर्सेस। त्यही भएर दुईटा वर्ड इनोभेसन एन्ड सस्टेनेबिलिटीले च्यालेन्जलाई जित्छ। र च्यालेन्ज जित्नको लागि चाहिँ यु गाइज रेडी हुनुहुन्छ भन्ने कुरा हो। रेडी नभए पनि धन्दा नमान्नुहोस्, जिन्दगी लामो छ हैन। कुनै चिज आज गर्न सकिएन भने धन्दा चाहिँ मान्नु हुँदैन है। सकिएन छु आज भएन छु भन्ने कुरा डिस्टर्ब गर्दा पनि केही पनि गर्नु हुँदैन। स्टार्ट भनेको डट गर्न कहिल्यै पनि ढिला हुँदैन। एउटा उदाहरण केएफसी सुरु गर्ने मान्छे पनि त 67 वर्षमा गरेको थियो नि त। बस साह्रै इनर्जेटिक र अर्थपूर्ण। भनेको हामी कति बेला हिरो बन्छौँ भन्ने थाहा हुन्न क्या हैन। हिरो कति बेला हिरो बन्छ भन्ने थाहा हुन्न। सो हामी सबै हिरो हौँ, यो हाम्रो आमाले जन्माएका हामी हिरोजहरू हौँ। खालि हामीले भूमिका निर्वाह गर्दैछौँ। हामी कुनै दिन त्यस्तो हिरो बन्नेछौँ जसले आफ्नो आमाले तपाईँलाई यो संसारको सबै